सुप्रभात मेरो सबै भ्युवर्स र मेरो स्टुडेन्ट्सहरूलाई। अहिले रिसेन्टली मेरो कतिपय भ्युवर्सहरूले यही सोधिरहेको थिए कि मैले किन नेपाली भाषामा पढाएको र अन्य कुनै अरू इङ्ग्लिस या बङ्गाली या अन्य भाषामा किन नपढाएको भन्दाखेरि मैले अस्ति भर्खरतिर रिसेन्टली मैले सुनेको थिएँ कि मेरो पहाडको भाइ बहिनीहरूलाई अनलाइन क्लासेस त गराइदिँदै थियो बङ्गाल सरकारले। तर त्यो बङ्गाल सरकारले बङ्गाली भाषाको प्रयोग गरेको हुनाले हाम्रो पहाडको नानीहरूले बुझ्न सकेन। अब त्यो बेङ्गलिजहरूले आफ्नो बङ्गाली भाषामा पढाएर आफ्नो जाति र आफ्नो माटो र आफ्नो नानीहरूको लागि त राम्रो गर्यो, तर त्यसले गर्दाखेरि हाम्रो पहाडको नानीहरूको लागि निकै कष्ट भयो। किन भन्दाखेरि उनीहरूले बङ्गाली भाषा ज्यादा जस्तो हाम्रो पहाडको नानीहरूले बङ्गाली बुझ्दैन। त्यसै कारणले म पनि एउटा नेपालीको छोरो भएर आफ्नो नेपाली आफ्नो माटो आफ्नो भाइ बहिनीहरूको लागि के गर्न चाहन्छु भनेर मैले नेपाली भाषामा प्रयोग गरेको हो र नेपाली भाषामा बोलेको हो। सो ज़्यादा टाइम वेस्ट नगर्दै आज हामी प्रपर्टिज अफ इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनको बारेमा पढ्छौँ। सो त्यो स्टार्ट गर्नु अगाडि म तपाईँहरूलाई कतिपय कुराहरू भन्छु कि कन्सेप्ट क्लियर गर्नुहोस्। कन्सेप्ट क्लियर हुन्छ तपाईँको सबै हिसाब क्लियर भइहाल्छ। हिसाब गर्नु ठुलो कुरा होइन, म फेरि पनि भन्छु हिसाब गर्नु ठुलो कुरा होइन, हिसाब जसले पनि गर्नु सक्छ। कन्सेप्ट क्लियर तपाईँहरूले देख्नु भएको छ कि हाम्रो नानीहरूले बोर्ड एक्जाम त राम्रो गर्छ तर कम्पिटेटिभ एक्जाम छिर्नै सक्दैन। किन भन्दाखेरि हिसाब गर्नु आउँछ उनीहरूलाई, कन्सेप्टै क्लियर भएको हुँदैन। किन भन्दा कन्सेप्ट क्लियर छ भने त आउट अफ द बुक संसारको कुनै पनि हिसाब किन नहोस् त्यो मिलाउँछ। किनकि कन्सेप्ट तपाईँको जहाँ पनि जानुहोस् संसारको कुनै कुनामा जानु फर्मुला त त्यही हो, कन्सेप्ट त्यही हो। जसको कन्सेप्ट क्लियर छ उसले जसले पनि हिसाब मिलाउन सकिहाल्छ। सो त्यही सन्दर्भमा म यही भन्छु कि तपाईँहरूलाई कि नम्र निवेदन गर्छु कि त्यो ट्रेन्ड हटाइदिनुहोस्। त्यो ट्रेन्ड हिसाब रट्ने त्यो हिसाब मात्रै गर्ने त्यो ट्रेन्ड हटाउनुहोस्। ट्रेन्ड यो गर्नुहोस् कि कन्सेप्ट बुझ्नुहोस्। तपाईँले 3H मुभी त हेर्नुभएको छ, त्यहाँ पनि भनेको छ कि सक्सेस के पीछे मत भागो, एक्सेलेन्स के पीछे भागो। एक्सेलेन्स के पीछे भागोगे तो सक्सेस झकमा के आ जाएगा भनेर जस्तो सेम खालके नै तपाईँहरू कन्सेप्टको पछि भाग्नुहोस्। तपाईँहरू खालि हिसाब मिलाउनेपट्टि नजानुहोस्। कन्सेप्टको पछि भाग्नुहुन्छ, कन्सेप्ट क्लियर छ, हिसाब मिल्छ, त्यो ग्यारेन्टी म तपाईँहरूलाई दिनेछु। सो त्यसरी नै मैले त्यही कन्सेप्ट क्लियर गरेर मैले IIT र गेटहरू जस्तो टफ एक्जाम्स, इन्डियाको टफ एक्जाम्सहरू क्लियर गरेको। सो त्यही एक्सपिरियन्सले नै मैले तपाईँहरूलाई अहिले त्यही कारणले सम्झाएको। सो ज्यादा टाइम वेस्ट नगर्दै अब हामी सुरुवात गर्नेछौँ प्रपर्टिज अफ इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन। सो आज हामी पढ्नेछौँ प्रपर्टिज अफ इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन। सो इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन। सो त्यो सुरु गर्नु अगाडि म तपाईँहरूलाई कतिपय रिभाइज गर्नेछु जुन चाहिँ लास्ट मैले पढाएको थिएँ लास्ट रिसेन्ट भिडियोजहरूमा। त्यसमा के भनेको थिएँ मैले तपाईँहरूलाई भन्दाखेरि चाहिँ साइन एक्सको डोमेन के हुन्छ, उसको कहाँनिर यो फङ्सन डिफाइन हुन्छ, सबै रियल भ्याल्युजमा, जसमा एङ्गल र नम्बर्सहरू सबै आउँछ। त्यो पनि तपाईँहरूलाई भनेकै छु। रियल नम्बर्समा एङ्गल इन रेडियन र नम्बर्स सबै नै आइहाल्छ। अनि यसको रेन्ज के थियो, तपाईँको रेन्ज कहाँ छेउमा थियो, यसको रेन्ज थियो -1 देखिको 1 सम्म इन अ क्लोज्ड इन्टरभल। यो कुराहरू बुझिसक्नुभयो। अब त्यसरी नै साइन इन्भर्स एक्स, त्यसरी नै तपाईँले देख्नुभयो साइन इन्भर्स एक्स त्यसरी नै तपाईँहरूले देख्नुभयो साइन इन्भर्स एक्सको डोमेन के थियो भन्दाखेरि -1 to 1। किन -1 देखिको 1 सम्म, किन -1 देखि त्यो मैले तपाईँलाई हिजै भनेँ कि -1 देखिसम्म ऊ के हुन्छ, बाइजेक्टिभ हुन्छ। त्यहाँसम्म मात्रै डोमेन भनेको कहाँनिर इरु डिफाइन्ड हुन्छ। साइन इन्भर्स एक्स कहाँनिर डिफाइन्ड हुँदै थियो, -1 देखिको 1 सम्म। कहाँनिर जब हामीले त्यसको साइन एक्सको डोमेनलाई रेस्ट्रिक्ट गरिदिए, उसको डोमेनलाई रेस्ट्रिक्ट गर्ने बित्तिकै यो बाइजेक्टिभ भयो। बाइजेक्टिभ किन इम्पोर्टेन्ट भयो, किनकि त्यति बेला मात्रै यो फङ्सन के हुन्छ, इन्भर्टेबल हुन्छ। सो साइन इन्भर्स एक्सको रेन्ज के थियो, -π/2 र π/2, किनकि त्यहाँसम्म मात्रै यो फङ्सन के हुँदै थियो, बाइजेक्टिभ हुँदै थियो, जो मैले प्रिभियस भिडियोजमा अलरेडी मैले तपाईँलाई बुझाइसकेको छु। सो यो चिजहरू मैले याद गर्नुहोस्, यो चिजहरू फेरि याद गर्नुहोस्। अब किनभने यही चिजहरू फेरि मैले रिभाइज गरेकै चिजहरू म अब यहाँ युज गर्नेछु प्रपर्टिज अफ इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनमा। सो सुरुवात गर्नेछु म एउटा सिम्पलमा साइन अफ एउटा प्रपर्टी छ, साइन इन्भर्स एक्स इज इक्वल्स टु एक्स, र अर्को छ तपाईँको साइन इन्भर्स साइन थीटा इज इक्वल टु थीटा। अब तपाईँहरूले भन्ला कि साइन इन्भर्स यहाँ एक्स किन चलाए, यहाँ किन थीटा चलाए, म त्योहरू अब तपाईँलाई बिस्तारै एक्सप्लेन गर्दै जानेछु। त्यो चिजहरू अब तपाईँले राम्ररी हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् है, यो चिजमा राम्ररी हेर्नुहोस्। यहाँ चिज के देख्दैछ भन्दा साइन र साइन इन्भर्स काटेको जस्तो देख्दैछ र एक्स मात्रै उब्रेको, यो र यो काटेको जस्तो देख्दैछ र एक्स उब्रेको, तर त्यस्तो होइन। त्यो कतै पनि त्यो गल्ती कहिले पनि गर्नु हुँदैन, यो दुइटा काटिँदैछ भनेर।
अब यहाँ के हुँदैछ त, यो के हुँदैछ, अब जुन चाहिँ मैले यो रिलेसन लेखेँ यो रिलेसन पनि रङ हो जबसम्म म यिनीहरूको कन्डिसन मेन्सन गर्दिनँ, एक्स कहाँसम्म जान्छ या थीटा कहाँसम्म जान्छ भनेर। अब यहाँनिर हेर्नुहोस् यो जुन चाहिँ यसमा हेर्नुहोस् मैले यहाँ किन एक्स लेखेँ यहाँ किन थीटा लेखेँ, थीटा भने चाहिँ एङ्गल सिग्निफाई गर्छ, यो नम्बर एक्सले हाम्रो कुनै नम्बर गर्छ। अब यो एक्स र नम्बर किन एउटै भयो, किनकि यो दुइटा केमा आउँछ, रियल नम्बर्समै आइहाल्छ। अब जुन चाहिँ अब यहाँनिर तपाईँले लेख्नु हुँदैछ साइन अफ समथिङ, साइन अफ कुनै पनि चिज, साइनको कुनै पनि चिज के दिन्छ हामीलाई, साइनको कुनै पनि चिज, साइनको जुनै पनि हाल्नुहोस्, एङ्गल इन रेडियन या नम्बर हाल्नु, के पाउनुहुन्छ, नम्बरै पाउनुहुन्छ। किनकि साइन अफ समथिङ के हो, साइन अफ थीटा, साइन अफ समथिङ के हो, ट्रिगोनोमेट्रिक रेसियो, साइन अफ समथिङ के हो, ट्रिगोनोमेट्रिक रेसियो, त्यसले के दिन्छ, कुनै नम्बर दिन्छ। सो त्यो नम्बर त्यो जुन चाहिँ यो एक्स आउँछ, यो जुन चाहिँ नम्बर आउँछ, त्यो नम्बर कहाँनिर कस्तो खालके हुन्छ, त्यो नम्बर कहाँसम्म हुन्छ, त्यो नम्बर साइन थीटाको रेन्ज के थियो, कहाँसम्म जान्छ, उसको नम्बर कहाँसम्म हुन्छ, -1 देखिको 1 सम्म। त्यसै कारण यो रिलेसन भ्यालिड हुन्छ कहिले यो रिलेसन भ्यालिड हुन्छ, जब एक्स को भ्याल्यु -1, किनकि क्लोज इन्टरभल हो, -1 कि त 1 भयो भने। किनकि साइन अफ समथिङ के दिन्छ, साइन अफ कुनै पनि चिज के दिन्छ, कुनै नम्बर दिन्छ, अनि त्यो नम्बर कहाँसम्म हुन्छ, रेन्ज के छ, साइन एक्सको या साइन थीटाको रेन्ज के छ, -1 देखिको 1 सम्म। सो त्यही कारणले साइन अफ साइन इन्भर्स एक्स इज इक्वल्स टु एक्स कहिले हुन्छ, when is equals to x when this is -1, when x lies between -1 and 1। और हामी यसलाई हामी उयो सेट थ्योरीको फर्ममा लेख्ने इज द एलिमेन्ट अफ 1 हैन, -1 यसरी पनि लेख्न सक्छु। अब यहाँनिर मैले किन थीटा लेखेँ भन्दाखेरि साइन इन्भर्स समथिङ, जस्तै साइन इन्भर्स एक्स को रेन्ज के थियो, -π/2 देखिको π/2 त्यहाँसम्म मात्रै त्यो के हुँदै थियो, बाइजेक्टिभ हुँदै थियो। त्यही कारण त्यो चिजहरू मैले तपाईँ प्रिभियस भिडियोजमा बुझाइसकेको छु। भन्नाले साइन इन्भर्स समथिङले के दिने रहेछ हामीलाई, एङ्गल, कहाँसम्मको एङ्गल दिने रहेछ, -π/2 देखिको π/2 सम्म, किनकि रेन्ज के थियो यसको, -π/2 by π/2, किनकि साइन थीटा हामीको त्यसको डोमेनलाई के गरिदिएको थिएँ, रेस्ट्रिक्ट गरिदिएको थिएँ -π/2 देखिको π/2 सम्म। किन, त्यति बेला मात्रै त्यो फङ्सन के हुँदैछ, बाइजेक्टिभ हुँदै थियो, जो मैले तपाईँलाई प्रिभियस भिडियोजमा बुझाइसकेको छु। अब साइन इन्भर्स समथिङ के दिन्छ, कुनै एङ्गल दिने रहेछ अभियसली। त्यही कारणले साइन इन्भर्स साइन थीटा इज इक्वल्स टु थीटा वेन कहिले वेन थीटा, त्यही कारणले मैले थीटा युज गरेको, यहाँ एक्स युज गरेको, थीटा कहिले, यो थीटा चाहिँ कहाँनिर हुन्छ, अभियस हो कि -π/2 र π/2 को भित्रमा हुन्छ। किनकि साइन इन्भर्स एक्स को रेन्ज के छ, -π/2 क्लोज इन्टरभल -π/2 र π/2, त्यो दुइटालाई छुनु सक्छ, यहाँतिर अनडिफाइन्ड हुँदैन, त्यही कारणले क्लोज्ड भनेको। जहाँनिर चाहिँ ओपन इन्टरभल हुन्छ, जस्तै tan x को केसमा त्यति बेला ओपन इन्टरभल, किनकि त्यहाँ छुयो कि कुयो भइहाल्छ, त्यहाँ छुयो कि त अनडिफाइन्ड भइहाल्छ, त्यही कारणले हामी यहाँ क्लोज इन्टरभल चलाएको। यहाँ यसलाई हामी कसरी लेख्नु पनि सक्छु, और थीटा इज द एलिमेन्ट अफ -π/2, π/2। सो यस्तो कुराहरू बुझ्नुहोस्, यस्तो कुराहरू देख्नुभयो। अब यो चिजको अब निकै युजहरू छ, प्रपर्टिजहरू छ, यसको हिसाबहरू छ, म तपाईँहरूलाई देखाइदिने छु। अब यो मजाले नोट डाउन गर्नुहोस्, भिडियो पज गरेर मजाले नोट डाउन गर्नुहोस्। म अब फेरि यो रक बनेछु, यहाँबाट म तपाईँलाई हिसाब र एक्जाम्पल्सहरू पनि देखाउँछु, सो द्याट तपाईँको कन्सेप्ट क्लियर होस् भनेर। सो कन्सेप्ट क्लियर भयो, जुनै पनि नम्बर छ त्यो नम्बर चाहिँ के हुनु पऱ्यो, -1 र 1 को बिचमा हुनु पऱ्यो। यो केसमा किनकि साइन अफ समथिङ के दिन्छ हामीले, कुनै नम्बर दिन्छ, त्यो नम्बर कहाँसम्म हुन्छ, -1। साइन इन्भर्स समथिङले के सिग्निफाई गर्छ, साइन इन्भर्सले के सिग्निफाई गर्छ, किनकि यसको रेन्ज कहाँ छ, एङ्गल। सो कुनै एङ्गल -π/2 र π/2 कुनै एङ्गल छ, यो दुइटा भित्रमा हुन्छ। सो त्यसले के सिग्निफाई गर्छ, एङ्गल सिग्निफाई गर्छ। त्यसै कारणले मैले थीटा युज गरेको र यहाँ एक्स युज गरेको। सो यो कुराहरू याद गर्नुहोस्। देख्दाखेरि काटिएको जस्तो देख्दैछ, तर त्यो होइन, देख्दा चाहिँ काटिएको जस्तो देख्छ, साइन अफ साइन इन्भर्स। अनि यो भुल कहिले पनि नगर्नुहोस् कि साइन इन्भर्स एक्स भनेको 1/sin x हो भनेर, यो होइन, यो चिज साइन इन्भर्स एक्स भनेको कसरी आयो, मैले फर्स्ट भिडियोमै भनेको छु, त्यो जुन चाहिँ बाइजेक्टिभ छ भने देयर एक्जिस्ट अ फङ्सन g of x, where g of x is called the inverse of x, which is known as g is equals to f of inverse। त्यही कारण त्यो साइन आएको हो, म्याथमेटिसियन्सहरूले त्यो युज गरेको हो, त्यही कारणले यो कुराहरू नभुलिनु होला। अब यहाँ म तपाईँहरूलाई एउटा एक्जाम्पल, सिम्पल एक्जाम्पल दिनेछु, त्यहाँबाट तपाईँहरूले आरामले बुझ्न सकिहाल्नुहुन्छ। अब हेर्नुहोस् है, साइन अफ एक्जाम्पल दिँदैछु म तपाईँहरूलाई, एउटा एक्जाम्पल दिँदैछु, साइन अफ साइन इन्भर्स हाफ छ अरे, साइन अफ साइन इन्भर्स हाफ। अब तपाईँले लाटा हिसाबले के भनेछ, यो प्रपर्टी लेख्यो भने सिधै इक्वल्स टु हाफ हुन्छ भने, हुनु पनि हो, हाफ नै हुन्छ, इज इक्वल टु हाफ नै हुन्छ। त्यति बेला चाहिँ के भयो भन्दाखेरि
यहाँ अब यही एक्जाम्पलमा हेर्नुहोस् साइन अफ समथिङ के दियो हामीलाई साइन अफ समथिङ के दियो केही नम्बर किनकि साइन अफ समथिङ साइन अफ जे पनि हाल्यो त्यसको रेन्ज के थियो -1 देखिको 1 सम्म अब हाफ -1 र 1 को बिचमा आउँछ त्यही कारण यो आन्सर के हो राइट हो बुझ्नु हुँदैछ अब त्यसरी नै एउटा एक्जाम्पल छ अरे सपोज साइन इन्भर्स 2 छ अरे सपोज अब त्यति बेला तपाईँले यो प्रपर्टी लाउनु भयो भने के हुन्छ साइन अब यो प्रपर्टीले त के भने सरले भन्नुभएको थियो प्रपर्टी साइन र साइन काटेको जस्तो देख्छ जे उब्रिन्छ त्यो हो भनेर तर यो 2 लेख्नु हुन्छ हुँदैन किन हुँदैन किन भन्दाखेरि यो 2 यसको रेन्ज साइन अफ समथिङको रेन्ज के थियो -1 देखिको 1 यो त 1 देखिको ज्यादा भयो त्यही कारणले यस्तोको भनेपछि यस्तोको आन्सर के हुन्छ सर यस्तोको आन्सर सिम्पल छ यसको आन्सर हामी डिटरमाइनै गर्न सक्दैन सो क्यानट बी यस्तोको आन्सर के हुन्छ क्यानट बी डिटरमाइन्ड सो क्यानट बी डिटरमाइन्ड सो यस्तो कुराहरू बुझ्नुहोस् सो यस्तोको एक्जाम्पल मैले तपाईँलाई देखाइदिइहालेँ त्यसरी नै म तपाईँहरूलाई साइन इन्भर्स यसको पनि देखाइदिइहाल्छु अब यसको पनि हेर्नुहोस् तपाईँहरूले साइन इन्भर्स समथिङले के दिने रहेछ हामीलाई एङ्गल दिने रहेछ सो साइन इन्भर्स समथिङको एङ्गल कस्तो हुने रहेछ जस्तै साइन इन्भर्स साइन अफ π/2 के हुने रहेछ अभियस हो कि अब यो प्रपर्टी अनुसार के हुने रहेछ π/2 अब π/2 - π/2 र π/ जस्तै π/4 छ भने पनि के हुन्छ π/2 र π/2 र π/2 को अन्डरमा आउँछ सो यो के हो प्रिन्सिपल ब्रान्च पनि हो जुन चाहिँ मैले प्रिभियस भिडियोमा भने सो प्रिन्सिपल ब्रान्चको भित्रमा आउँछ प्रिन्सिपल भ्याल्युको बिचमा या प्रिन्सिपल ब्रान्च या प्रिन्सिपल भ्याल्यु त्यसको बिचमा आउँछ त्यही कारणले यो आन्सर राइट हो अब कतिपय क्वेसनहरू हुन्छ जुन चाहिँ मैले म तपाईँहरूलाई अब जस्तै आजदेखि म आज र भोलि कन्सेप्ट भोलिसम्म त आजसम्म त कन्सेप्ट क्लियर माने कन्सेप्ट बुझाउनु पर्ने कुरा सबै बुझिन्छ भोलिदेखि म तपाईँहरूलाई हिसाब गरेर देखाउने छु त्यो हिसाब म तपाईहरुलाई म एसएनदे जुन चाहिँ यो मेजोरिटी अफ द हाम्रो एचएस स्टुडेन्ट भाइ बहिनीहरूले युज गर्नेछ एसएनदेको किताब युज गर्नेछु मैले कन्सेप्ट मैले भनिहालेँ कन्सेप्ट क्लियर गरेर मेरो मेन मोटिभ हो मेरो मेन अब्जेक्टिभ हो कि म कन्सेप्ट क्लियर गर्न तपाईको कुनै पनि हिसाब मिल्छ अनि तपाईको हिसाब मिलेन कुनै पनि हिसाब तपाईले मिलेन भने मलाई पर्सनली कमेन्ट गरेर भन्न सक्नुहुन्छ सर मेरो हिसाब मिलेन म तपाईलाई देन एन्ड देयर म अब देन एन्ड देयर त गर्नु सकिँदैन किनकि मेरो अनलाइन कलेजको नानीहरूलाई पनि मैले पढाउनु पर्छ देन एन्ड देयर दिनु नसके तापनि छिटोभन्दा छिटो आन्सर दिने प्रयास गर्नेछु सो म एसएनदेको किताब युज गर्नेछु र यसको एउटा अलिकति डिफ्रेन्ट खालको क्वेसन मैले यहाँनिर देखेको पनि थिएँ सो त्यही युज गर्नेछु म तपाईहरुलाई एक्सप्लेन गर्नको निम्ति सो जुन चाहिँ यो भेरी सर्ट आन्सर एसएनदेको पेज नम्बर 96 को म तपाईलाई यो देखाउने छु यो हिसाब देखाउने छु साइन अफ यहाँ जुन चाहिँ हिसाब छ म लेखिदिने छु जस्तै साइन अफ साइन इन्भर्स साइन अफ 3π/5 यो जुन चाहिँ फंक्सन्स छ यिनीहरुलाई कम्पोजिट फंक्सन भन्छ यो त थाहा भएकै कुरा फंक्सनमा फंक्सन भएकोलाई कम्पोजिट फंक्सन भन्छ अब यो चीजमा हेर्यो भने तपाईले के गर्नुहुन्छ सिधै 3π/5 लेखिदिनु भयो भने जुन चाहिँ यो प्रपर्टी युज गरेर यो रङ हो किन रङ हो अब तपाईले क्याल्कुलेट गरे भने 3 * 180/5 गर्नुभयो भने त्यसको भ्यालु अलमोस्ट इक्वल टु 3 * 102 or 108 यस्तो समथिङ के आउँछ सो त्यसमा क्याल्कुलेट गरेर हेरिहाल्नुहोस् तपाईले 102 नै आउनु पर्यो मेरो विचारमा सो 102 डिग्री आउँदैछ यसको भ्यालु जुन चाहिँ 102 डिग्री अब हामीले भने थियो प्रिन्सिपल साइन इन्भर्स x जुन चाहिँ हाम्रो साइन इन्भर्स x थियो जुन चाहिँ साइन इन्भर्स यसको रेन्ज के थियो हाम्रो -π/2 देखि लिएर π/2 सम्म अब यो त π/2 देखि ज्यादा गयो अब भन्नाले π/2 र π/2 र -π/2 अब भनेपछि 102 भनेपछि कतानिर भयो हल्का यता सो उता गयो सो उता जाने बित्तिकै सर अब यसको आन्सर चाहिँ के हुन्छ त यसको कसरी गर्ने त सो यसलाई हामी कसरी गर्ने छु जुन चाहिँ हामीले क्लास 11 को नलेज सरी अलिकति यो बाङ्गिएछ है क्लास 11 को नलेज जुन चाहिँ हाम्रो यो क्लास 11 को नलेज छ त्यो क्लास 11 को नलेज बाइ ट्रान्सफर्मिङ अब हामी यसलाई के गर्नेछु ट्रान्सफर्म गर्नेछु कसरी गर्नेछु अब हेर्दै जानुहोस् कसरी गर्ने छु मैले सो साइन इन्भर्स साइन अफ पाई माइनस अब यहाँ कति युज गर्नुपर्ने सक्छु म 2π/5 किनकि यो चेन्ज हुनु भएन 5π - 2π इज 3π/5 अब किन मैले पाई माइनस चाहिँ गरेँ अब यो थाहा भएकै कुरो हो हामीले फर्स्टमा एसोसिएटेड एंगल्समा पढेको अल साइन tan cos 80 2 * 90 हुँदैछ भने दिस इज एन इभन फंक्सन आफ्नै घरमा पस्यो माइनस भनेको आफ्नै घरमा पस्यो त्यसै कारणले साइनको साइनै बस्छ अनि जे छ त्यो दैट इज इक्वल टु साइन इन्भर्स साइन अफ 2π/5
5। अब यो चेक गर्नुहोस् यसको भ्याल्यु 2 × 180 / 5 that is equal to almost equal to 72 degree. So 72 degree के भयो -π/2 र π/2 72 degree भन्नाले कहाँनिर आउँछ यता अलमोस्ट यता अलमोस्ट यता आउँछ। सो भन्नाले दिस इज राइट। सो त्यसरी हामी यसलाई ट्रान्सफर्म गरेर यो क्वेसन जुन चाहिँ कसै निक्लिनु सक्दैन हेर्दा सिधै लेख्यो भने रङ हुन्छ त्यसलाई चाहिँ हामी के गर्छौँ हामी त्यसलाई के गर्नेछौँ ट्रान्सफर्म गर्नेछौँ। सो बुझ्नुभयो। सो मुभिङ अन विथ द नेक्स्ट वान सो यस्तै खालके नै कस अफ कस इन्भर्सको पनि म तपाईँहरूलाई देखाउने छु। त्यसरी नै म यहाँ तपाईँहरूलाई यहाँ देखाउने छु। अब यो म मेटाइदिँदैछु। अर्को हेर्नुहोस् कस एक्सको हेर्नुहोस् तपाईँहरूले कस एक्सको डोमेन र रेन्ज। कस एक्सको डोमेन के थियो रफ द रियल नम्बर अनि रेन्ज कति थियो -1 र 1 क्लोज इन्टरभल। त्यसरी कस इन्भर्स एक्सको रेन्ज के थियो -1 डोमेन कति थियो -1 देखिको 1 र रेन्ज कति थियो 0 देखिको पाइसँग क्लोज इन्टरभल। सो यो कुराहरू मजाले बुझ्नुहोस्, यो कुराहरू मजाले हेर्नुहोस्, मजाले बुझ्नुहोस्। अब यही चिज म फेरि यहाँ युज गर्नेछु। यसको प्रपर्टी के थियो हाम्रो प्रपर्टी अब यहाँतिर तपाईँहरूले देख्नुहुँदैछ प्रपर्टी के थियो कस इन्भर्स एक्स इज इक्वल्स टु एक्स अनि कस इन्भर्स कस एक्स थीटा इज इक्वल टु थीटा। किन थीटा चलाइ बुझ्नु भएर कस इन्भर्स समथिङले के दिन्छ हामीलाई एङ्गल दिन्छ अनि कस अफ समथिङले के दिन्छ हामीलाई कुनै नम्बर दिन्छ किनकि रेन्ज के छ -1 देखिको 1। सेम खालके यो जबसम्म राइट यो कन्डिसन तबसम्म राइट हो वेन जबसम्म हामी यसको मेन्सन गर्दैन यसको कन्डिसन मेन्सन गर्दैन कि एक्स कहाँसम्म लाइ गर्छ भनेर -1 किन रेन्ज कता छ -1 देखिको 1 और एक्स इज द एलिमेन्ट अफ -1, 1। सिमिलरली यहाँ पनि त्यही हुन्छ। यो जुन चाहिँ एङ्गल छ यो कन्डिसन कहिलेसम्म भ्यालिड हुन्छ वेन थीटा लाइज बिट्विन -π/2 0 देखिको पाइसम्म क्लोज इन्टरभल और थीटा इज द एलिमेन्ट अफ 0, बुझ्नुभयो आरामले। सो ज्यादा त्यस्तो टफ पनि छैन, भर्खर जस्तो साइन इन्भर्सको लागि गराइदिएको थिएँ। सो त्यस्तै खालके नै छ। त्यसरी नै मैले अब तपाईँहरूलाई यहाँनिर देख्नुभयो भने त्यसरी नै अब म तपाईँहरूलाई फेरि एक्जाम्पल एउटा सिम्पल एक्जाम्पलहरू गराइदिनेछु। यो चिजहरू भिडियो पज गरेर तपाईँले हेर्नु पनि सक्नुहुन्छ। एक्जाम्पल देखाइदिनेछु म तपाईँहरूलाई। एक्जाम्पल के थियो कुनै पनि अब जस्तै कस अफ कस इन्भर्स 3 इज इक्वल्स टु या 2 भर्खरको यस्तै 2 नै गरेर देखाइदिन्छु म तपाईँलाई। इज इक्वल्स टु के हुन्छ इज नट इक्वल टु 2 किन यो प्रपर्टी लाउनु भयो भने किन भन्दाखेरि जुन चाहिँ यसको 2 भयो भने त के हुन्छ यो रेन्जदेखि बाहिर जाँदैछ त्यही कारणले क्यान नट बी डिटरमाइन्ड। सो यस्तो कुराहरू भर्खर पनि मैले कस साइन इन्भर्स केसकोमा पनि देखाइदिएको कस इन्भर्स समथिङ इज इक्वल्स टु एङ्गल। त्यसरी अब कस इन्भर्स मैले यस्तै खालको हिसाब मैले एसएनदेखि 96 पेज नम्बर को भेरी सर्ट आन्सर टाइपको यस्तो खालको कन्सेप्चुअल क्वेसनहरू यिनीहरू 7π/6 अब यो टाइपको क्वेसन देख्नुभयो 7π/6 नै हो हजुर। सो यस्तो खालको अब तपाईँले के गर्नु सिधै लेखिदिनु भयो भने रङ हुन्छ। किन रङ हुन्छ यसलाई क्यालकुलेट गरेर हेर्नुहोस् 7 × 180 / 6 इज इक्वल्स 30 द्याट इज इक्वल्स टु 210 डिग्री 210 डिग्री हुन्छ। तर यसको प्रिन्सिपल भ्याल्यु या प्रिन्सिपल ब्रान्च कहाँ 0 देखिको पाइ द्याट इज रेन्ज कहाँसम्म छ 0 देखिको पाइसम्म छ भनेपछि 180 सम्म छ। अब यो त कति आउँदैछ 210 भनेपछि रेन्जदेखि बाहिर जाँदैछ। त्यही कारणले यसलाई अब यतिकै सिधै लेख्नु भयो भने यो रङ हुन्छ। सिधै लेख्नु भयो भने 7 यो प्रपर्टी युज चाहिँ यस्तो हो भने सिधै गर्नु भयो भने रङ हुन्छ। त्यसै कारणले गर्दाखेरि यो चिजलाई अब कसरी गर्ने त ट्रान्सफर्म जुन चाहिँ मैले प्रिभियस भर्खरको साइन इन्भर्सको केसमा पनि देखाएको थिएँ कस इन्भर्स कस अफ अब कसको हेर्नुहोस् कि घर कहाँनिर छ कसको 4th क्वाड्रेन्ट त्यहीँनिर राख्नुको लागि के गर्नु पऱ्यो माइनस चलाउनु पऱ्यो। यो कुन चाहिँ एङ्गल हो 360 द्याट इज 2 यो एसोसिएटेड एङ्गल्सको 9 क्लास 11 मा हामीले आरामले गरिसकेको छु यो कुराहरू 5π/6 द्याट इज इक्वल टु कस इन्भर्स कस अफ 5π/6 किन यो कस यो इभन मल्टिपल 4 × π/2 द्याट इज इभन फङ्सन आफ्नै घरमा पस्दैछ 1 2 3 4 माइनस आफ्नै अल साइन टाइन कस एड सुगर टु कफी त्यही चिज आफ्नै घरमा पस्दैछ त्यही कारणले इज इक्वल टु 5π/6 विच इज इक्वल टु 5π/6 भन्नाले 5 × 180 30 द्याट इज 150। सो 150 भनेर 0 देखिको 180 डिग्री द्याट इज 0 देखिको पाइसम्म पुग्यो त्यसै कारणले दिस इज द राइट आन्सर। सो डाइरेक्ट लेख्नु भने त्यो रङ हुन्छ। मैले निट या
एनसीईआरटी को बुकमा मैले यस्तो खालको क्वेसन पनि देखेको छु। मैले त्यो चिज अब तपाईँ यो चिजहरू नोट गरेर हेर्नुहोस् कि जुन चाहिँ यो कस इन्भर्स छ, जस्तै अब कस इन्भर्स कस अफ 3 इज इक्वल्स टु कति हुन्छ भन्ने जुन चाहिँ अघि त मैले तपाईँलाई के भन्थेँ, सिधै गऱ्यो भने के हुन्छ, यो त अनडिफाइन्ड हुन्छ, यसको एन्सर क्यानट बी डिटर्मिन। तर त्यो खालके जुन चाहिँ त्यो वाले क्वेसन के थियो, कस अफ समथिङ यस्तोको पो आन्सर निकाल्नु सकिँदैन त, यस्तोको आन्सर निकाल्नु सकिँदैन, किनकि यो यस्तो टाइपको क्वेसन हो। तर यो उल्टा खालके छ, यो वाले छ। यो खालके क्वेसन तपाईँले केमा देख्नुहुन्छ भन्दा एनसीईआरटीको बुकमा, आइआइटीको क्वेसनमा, एआई पहिला त हाम्रो एआई ट्रिपल ई भन्ने हुन्थ्यो, त्यसमा पनि आउँथ्यो। सो यस्तो खालके क्वेसन अलिक कन्सेप्चुअल छ, बुझ्नु सकिहाल्नुहुन्छ, आराम छ। अब हेर्नुहोस् है, जुन चाहिँ हामीले एङ्गल भनेर भन्दैछु, यो कोही बेला ठिटा चलाउँदैछु भने त्यसमा हामीले घरि नम्बर हाल्दैछु, घरि एङ्गल हाल्दैछु, के चलिरहेको छ भन्दाखेरि चाहिँ मैले पहिला पनि भनेको छु, जुन चाहिँ रियल नम्बर छ त्यसमा एङ्गल इन रेडियन नम्बर सबै नै आइहाल्छ भनेर। जुन चाहिँ अब यो 3 छ, कस इन्भर्स समथिङ त के दिन्छ भने चाहिँ एङ्गल पो दिन्छ त, यहाँ त अब 3 लेख्यो भने त नम्बर पो आयो त। त्यो जुन चाहिँ एङ्गल छ त्यो एङ्गल कस्तो हो, एङ्गल इन रेडियन। अब जहिले पनि याद गर्नु चाहिँ पाईको भ्याल्यु, जुन चाहिँ यो पाई छ, पाईको भ्याल्यु के छ 3.14 विच इज अप्रोक्सिमेटली इक्वल टु, हामीले जति पनि 3 पनि लिन सक्छौँ। या पाई रेडियनमा चाहिँ कति हो, 180 डिग्री। यो चिजहरू चाहिँ सबै रियल नम्बरमा आउँछ। त्यसै कारण मैले प्रिभियस भिडियोदेखि पनि भने, त्यसमा कन्फ्युज नहुनुहोस् कि तपाईँले घरि नम्बर हाल्नुहुँदैछ, घरि एङ्गल हाल्नुहुँदैछ। मैले भनेको छु रियल नम्बरमा सबै आउँछ भनेर, एङ्गल इन रेडियन पनि आउँछ भनेर, त्यही कारण दुइटै चलाउँदैछु म। अब यो चिजमा पनि त्यही कारणले म कति लेख्न सक्छु, पाई भनेर लेख्न सक्छु। किनकि कस इन्भर्स कस समथिङ के आउँछ, एङ्गल आउँछ। त्यो एङ्गल के छ, अब जस्तै 3 को बदली त म के लेख्न सक्छु, पाई लेख्न सक्ने रहेछु नि त। कस इन्भर्स कस अफ पाई इन टर्म्स अफ रेडियन, इन टर्म्स अफ एङ्गल इन रेडियन, किनकि 3 पाईको भ्याल्यु के हो 3.14, तर त्यो एङ्गल इन रेडियन के हुन्छ 180 डिग्री। अब पाईको भ्याल्यु कति छ 3.14, 3.14 इज अप्रोक्सिमेटली इक्वल टु 3, त्यही कारणले पाई। अब यो पाई के यो भित्र आउँछ, 0 देखिको पाई क्लोज इन्टरभल, त्यही कारण छुन सक्छु म पाईलाई, त्यही कारणले पाईलाई छुको, त्यही कारण इक्वल्स टु पाई। त्यसरी नै मैले अर्को खालके क्वेसनहरू पनि निकै देखेको छु, कस इन्भर्स कस अफ 5। अब कस इन्भर्स कस अफ 5 चाहिँ कसरी निकाल्ने त भन्दाखेरि त्यसरी नै ग्राफ हेर्नुभयो भने तपाईँले 0 देखिको हामीलाई कति लेख्छु 90 लेख्छु, यसलाई पाई लेख्छु, यसलाई 2 पाई लेख्छु, 5 प्लस 3 पाई/2 नै लेख्छु होइन। सो यस्तो चिजहरू अब जस्तै यो यहाँनिर हेर्नुभयो भने 5 भन्ने बित्तिकै पाई/2 भनेको कति हुन्छ 1.5 समथिङ आउँछ। यहाँनिर कति आउँछ तपाईँको पाई भनेको 3.14, यसको कति आउँछ एप्रोक्सिमेटली क्यालकुलेट गर्नु सकिहाल्नुहुन्छ। सो 2 पाई भने 6, अब भनेपछि 5 भनेपछि कुन चाहिँ आउँछ, यहाँनिर आउने रहेछ 5, यो जुन चाहिँ 5 छ भनेर। अब यहीँ राख्नुको लागि मैले के गर्नु पर्यो, कस इन्भर्स कस अफ 2 पाई माइनस 2 पाई, आफ्नै यही घरमा राख्नु 2 पाई माइनस 5, जस्तो छ त्यस्तै हुन्छ 2 पाई माइनस 5। त्यही कारणले अब कस अफ कस इन्भर्स आफ्नै घरमा पस्यो। अब 2 पाई माने 6 माइनस 5, 6 माइनस 5, 6 माइनस 5 भन्ने बित्तिकै 6 माइनस 5, 3 2 6 नै हाल्ने गर्नुभयो भने 6 माइनस 5 इज 1, द्याट इज अप्रोक्सिमेटली इक्वल टु पाई/2, पाई/4 समथिङमा आउँछ। त्यही कारण जुन चाहिँ एङ्गल छ त्यो उसको यसकै अन्डरमै आउने रहेछ, त्यही कारण यसको आन्सर कति हुन्छ 2 पाई माइनस 5। यो जुन चाहिँ यो क्वेसनहरू छ यो निकै इम्पोर्टेन्टहरू हो, यो कम्पिटेटिभ एक्जाम्सहरूको लागि हो। यो कम्पिटेटिभ एक्जाम्सहरूमा निकै देख्छु म, एनसीईआरटीको बुकमा निकै हुन्छ, एआई ट्रिपल ई आइआइटीहरू निकै आउँछ, इन्जिनियरिङमा क्वेसन्सहरू यो निकै आउँछ, त्यही कारणले मैले देखाइदिएको हो तपाईँहरूलाई। अब यो जुन चाहिँ अब त्यसरी नै tan इन्भर्स x को लागि पनि म तपाईँहरूलाई देखाइदिनेछु। tan इन्भर्स x अब त मोटामोटी तपाईँहरूलाई आइडिया पनि आइसके नै, म जति आशा गर्दैछु कि तपाईँलाई आइडिया आयो भनेर। त्यसरी tan इन्भर्स x को अब यो चिजहरू म देखाइबस्नु चाहदिनँ, बुझिहाल्नुभयो। त्यसरी अब हेर्नुहोस् है, tan अफ समथिङले हामीलाई के दिन्छ, कुनै नम्बर दिन्छ, त्यही कारण म x चलाउँछु। tan इन्भर्स समथिङले के दिन्छ, एङ्गल दिन्छ, त्यही कारण मैले थीटा चलाउँदैछु। अब यो कहिले हुन्छ, वेन अब त्यो कन्डिसन यो जबसम्म राइट हुँदैन तबसम्म हामी कन्डिसन मेन्सन गर्छौँ। कन्डिसन के हुन्छ, अल रियल नम्बर्स द्याट इज माइनस इन्फिनिटी इन्फिनिटी, थाहै छ ट्यानको डोमेनहरू के हो, रेन्जहरू के हो भनेर, रेन्ज के हो भनेर। त्यसरी अब tan इन्भर्सको हामीलाई रेन्ज थाहै छ के हो, थीटाको भ्यालु के हुनु पर्यो, ओपन इन्टरभल छुनु भएन, किनकि छोयो कि त यहाँ अनडिफाइन्ड हुन्छ, किनकि tan अफ 90 के हो, tan अफ 90 के हो, सरी के अरे हो, अनडिफाइन्ड हो। त्यसै कारणले अब त्यसरी यसको समहरू पनि त्यस्तै खालके छ, जहाँनिर बुझ्नु सकिहाल्छ। अब त्यसरी tan इन्भर्स 2 आयो हुन्छ, रेन्ज के छ इन्फिनिटी, जहाँ पनि हुन्छ, त्यही कारणले हुन्छ। यस्तो कुराहरू
त्यसरी नै अब सेक इन्भर्सको पनि निकाल्न सक्नुहुन्छ, कसेक इन्भर्स एक्सको पनि त्यही हुन्छ प्रपर्टिज। त्यसरी नै अरूको पनि प्रपर्टीहरू त्यही हुन्छ कि अब तपाईँलाई देखाइदिइहाल्छु, सेक अफ सेक इन्भर्स एक्स इज इक्वल्स टु एक्स एन्ड सेक इन्भर्स सेक थीटा इज इक्वल्स टु थीटा। सो सेक इन्भर्स या साइन इन्भर्सले के सिग्निफाई गर्छ, एङ्गल, अनि यसले के सिग्निफाई गर्छ, कुनै नम्बर। सो यस्तो कुराहरू त आरामले बुझ्न सक्नुहुन्छ। अब त आइडिया पनि आयो होला, आएको छैन भने हिसाब गर्दै जान्छु, हामी बुझ्दै जानुहुन्छ अझै क्लियरली। सो म जति आशा गर्दैछु कि मैले अहिलेसम्म जति कन्सेप्ट छ त्यो मजाले बुझाएँ भनेर, सो अझै हेर्दै जानुहोस्, बुझ्दै गइहाल्नुहुन्छ। सो त्यसरी अरूको पनि प्रपर्टिजहरू त यस्तै हो। सेक इन्भर्सको अब तपाईँलाई थाहै छ, अब जस्तै मैले एउटा सिम्पलको अब सेकहरूको देखाइदिइहालेँ भने सेक अफ सेक इन्भर्स एक्सको के हुन्छ एक्स, अनि सेक अफ थीटा सेक इन्भर्स सेक थीटा इज इक्वल्स टु थीटा। अब यहाँ जुन चाहिँ छ यसको रेन्ज के थियो, एक्स यसको रेन्ज के थियो हाम्रो त्यति बेला, -∞ टु -1, यो ओपन क्लोज युनियन, किनकि जिरोलाई छुनु भएन सेक जिरो भयो कि त, किनकि सेक भनेको कति हो 1/cos थीटा, cos जिरो भन्दा अनडिफाइन्ड, त्यही कारणले जिरोलाई छुँदैन, अर त्यही कारणले -∞ 1सम्म -1सम्म, त्यहाँबाट फेरि जिरोलाई छोडिदिन्छ, अर कि त अर्को कहाँ दिइजान्छ 1,∞ क्लोज इन्टरभल छुँदैन, ओपन एन्ड ओपन, यता क्लोज यता क्लोज। र त्यसरी नै यसको थीटाको भ्यालु त्यति बेला कहाँनिर डिफाइन थियो हाम्रो 0देखिको पाइसम्म, ओपन इन्टरभल किनकि जिरोलाई छुनु भएन, पाइलाई पनि छुनु भएन। सो यस्तो खालको क्वेसनहरू अब तपाईँहरूले बुझ्दै जानुहुन्छ। सो अब त बुझाइबस्नुपर्ने कुरा आएन, त्यो सबै त्यो तिनवटा बेसिकहरूकोबाटै आइडिया आइसक्यो कि अब हिसाब गर्दै जानुहुन्छ, बुझि पनि हाल्नुहुन्छ। अब सो म अब तपाईँहरूलाई त्यो पनि गराइसकेँ मैले, यसको कन्सेप्चुअल। अब एउटा चिज देखाउँछु म, भर्खर देखिहाल्नुभयो कि साइन इन्भर्स एक्स भनेको के रहेछ, के सिग्निफाई गर्दैन रहेछ, कुनै एङ्गल। अब यो सेकेन्ड प्रपर्टी, अर्कै प्रपर्टी देखाउँदैछु म तपाईँहरूलाई, अर्कै प्रपर्टी। अब भन्नाले साइन इन्भर्स एक्स भनेको यसको इम्प्लाइ के गर्यो, यसले के इम्प्लाइ गर्यो कि एक्सको भ्यालु जुन चाहिँ छ त्यो के छ, साइन थीटा हो नै, किनकि अघि हामीले गरेको साइन इन्भर्स साइन थीटा भनेको के रहेछ, थीटा। त्यो भनेपछि एक्समा यो एक्समा के छ, साइन थीटा छ, अभियस बुझ्ने कुरा हो। भन्नाले चाहिँ के देख्दैछ भन्दाखेरि चाहिँ, भन्नाले के देख्दैछ, इफ अब यही इम्प्लाइ के गर्यो कि इफ एक्स इज इक्वल टु साइन थीटा देन थीटा इज इक्वल्स टु ई, यही उल्टा गरेको मात्रै होस्, भाइसी भर्सा भनेको जस्तै हो, थीटा इज इक्वल्स टु साइन इन्भर्स। भन्दा चाहिँ कतिजना चाहिँ यस्तो भन्छ यता गएको भनेर भन्छ, तर त्यस्तो गएको चाहिँ हुँदैन। के हुँदो रहेछ यो मैले तपाईँहरूलाई भर्खर एक्सप्लेन गरिहालेँ कसरी हुँदो रहेछ, कन्सेप्ट दिइहालेँ। भन्दा चाहिँ यस्तो गएको र उस्तो गएको भन्छ, साइन इन्भर्स यता गयो भनेर साइन इन्भर्स एक्स भएको 1/sin यस्तो भएर भएको होइन है, यो चिजहरू ध्यानमा राख्नुहोस् है तपाईँहरूले। यता गएर साइन त्यस्तो भएको होइन नि, यो यस्तो पाराले भएको होइन, भर्खर कसरी भएको रहेछ मैले यहाँबाटै बुझाइदिइहालेँ कि इफ एक्स इज इक्वल्स टु साइन थीटा देन थीटा इज इक्वल्स साइन इन्भर्स एक्स, जो चाहिँ यहाँबाटै आइहाल्छ, यहीँबाटै चलाउँदैछु म, यहीँबाट चलाउँदैछु, यो नोट गर्नुहोस्। त्यही कारणले अगर एक्स इज इक्वल्स टु साइन थीटा देन थीटा इज इक्वल्स टु साइन, त्यसरी अरूको लागि पनि भ्यालिड हुन्छ। इफ एक्स इज इक्वल्स टु कस थीटा देन थीटा इज इक्वल्स टु कस इन्भर्स थीटा, कस इन्भर्स एक्स, कस इन्भर्स एक्स। सो बुझिहाल्नुभयो यो कुराहरू। थर्ड प्रपर्टी म तपाईँहरूलाई थर्ड प्रपर्टी तपाईँहरूको कुन चाहिँ छ त्यो देखाउन सक्छु। यस थर्ड प्रपर्टी अब यो त एउटामै आइहाल्छ, जस्तै साइन, यो नोट गरिराख्नुहोस् पहिला, साइन इन्भर्स माइनस एक्स इज इक्वल्स टु माइनस साइन इन्भर्स एक्स, कस इन्भर्स माइनस एक्स इज इक्वल्स टु पाई माइनस, जस्तै म सजिलो तपाईँहरूलाई एक एकवटा गर्दै देखाइदिन्छु। साइन इन्भर्स माइनस एक्स, कसेक इन्भर्स, यसकै उल्टाहरू गर्दै देखाइदिएको नि, रेसिप्रोकल, यसलाई चाहिँ हामी रेसिप्रोकल भन्नु सक्छौँ। भने साइन थीटाको रेसिप्रोकल के हो, कस थीटा भनेर रेसिप्रोकल, त्यति बेला रेसिप्रोकलको वर्ड। तर साइन थीटा र साइन त्यसको रेसिप्रोकल होइन, त्यो एउटाले एङ्गल दिएको छ, एउटा ट्रिगोनोमेट्रिक रेसियो। सो कस इन्भर्स समथिङ, माइनस एक्स इज इक्वल्स टु माइनस अफ कसेक इन्भर्स एक्स। त्यसरी कस इन्भर्स माइनस एक्स इज इक्वल्स टु पाई माइनस कस इन्भर्स एक्स। दुईवटा यस्तोको प्रुफ देखाइदिन्छु तपाईँहरूलाई, त्यहाँबाट आइडिया आइहाल्छ तपाईँहरूलाई। सेक इन्भर्स माइनस एक्स इज इक्वल टु पाई माइनस सेक इन्भर्स एक्स, यिनीहरूको सबैको अब बुझिहाल्नुहुन्छ। tan इन्भर्स tan इन्भर्स माइनस एक्स इज इक्वल्स टु माइनस tan इन्भर्स एक्स, एन्ड cot इन्भर्स माइनस एक्स इज इक्वल्स टु पाई माइनस cot इन्भर्स एक्स। सो फर्मुला यादहरू गर्नु केही छैन, कन्सेप्ट मैले तपाईँहरूलाई कन्सेप्ट बुझाइदिएँ। फर्मुलाहरू त्यस्तो इम्पोर्टेन्ट माने रटेर गर्नु हो भने त्यो अरू स्ट्रिमको लागि सुहाउँछ,
आर्ट्सहरूको लागि उनीहरूले रटेर गर्छ, तर म्याथमेटिक्समा रट्ने काम छैन। रट्ने काम होइन, बुझ्ने कुरा हुन्छ। त्यही कारण बुझाइदिने काम तपाईँहरूलाई बुझाइदिइसकेको छु। अब मजाले हेर्नुहोस्। अब यो चिजहरू नोट गरिहाल्नुभयो। नोट गर्ने बित्तिकै म तपाईँहरूलाई एउटा प्रुफ देखाइदिन्छु, त्यहाँबाट सबैको बुझिहाल्नुहुन्छ। साइन इन्भर्स एक्स इज इक्वल्स टु, सो अगर यो छ भने यसको प्रुफ हेर्नुहोस् तपाईँले। प्रुफ कस्तो हुन्छ, लेट साइन इन्भर्स माइनस एक्स, यसले के सिग्निफाई गर्छ, एङ्गल। साइन इन्भर्स समथिङ, कुनै पनि सर्कुलरले के इन्भर्सले के सिग्निफाई गर्छ, एङ्गल। त्यही कारणले थीटा चलाइ यसलाई 1 बनाइदिनुहोस्। और माइनस एक्स इज इक्वल्स टू साइन थीटा, बुझिहाल्नुभयो। और माइनस भर्खर त्यही अगाडि देखाइदिइहाल्यो। और एक्स इज इक्वल्स टू माइनस साइन थीटा, यसलाई हामी कसरी लेख्न सक्छौँ, साइन अफ माइनस थीटा। यो त क्लास 11मा पढेको एसोसिएटेड एङ्गल्समा। अब यही चिज कस्तो हुन्छ, भर्खर देखाएको साइन यता गएको जस्तै भनेको मात्रै हो, तर होइन है। अहिले भनिदिँदैछु तपाईँहरूलाई बुझ्नुको लागि मात्रै त्यस्तो पाराले भनिदिएको मैले। और थीटा इज इक्वल्स टू माइनस यता माइनस साइन इन्भर्स एक्स। अब यो इक्वेसन 2। अब 1 र 2 बाट थीटाको भ्यालु के आउँदैछ, सो दुईजनाबाट के सिग्निफाई भयो, द्याट इज साइन इन्भर्स माइनस एक्स इज इक्वल्स टू साइन इन्भर्स माइनस 1, साइन इन्भर्स माइनस एक्स इज इक्वल्स टू माइनस साइन इन्भर्स एक्स। अनि यो पनि गल्ती नगर्नुहोस् कि साइन टू त पावर -1हरू होइन, यो इन्भर्स हो। इन्भर्सै भन्नुहोस्। त्यो किन इन्भर्स भने मैले त्यो फर्स्ट भिडियोमै मैले बाइजेक्टिभ हो, त्यही कारणले फङ्सन एक्जिस्ट गर्छ भन्ने कुराहरू पनि भनेको छु मैले। त्यो प्रुभड भइहाल्यो। सेकेन्ड म तपाईँलाई देखाउँदैछु कस इन्भर्सको, त्यहाँबाट आइडिया, जेनरल आइडिया तपाईँहरूलाई आइहाल्छ। त्यसैले कस इन्भर्स माइनस एक्स भनेको के हो, कस इन्भर्स माइनस एक्स भनेको के हो, पाई माइनस कस इन्भर्स एक्स। सो प्रुफ देखाइदिँदैछु। लेट कस इन्भर्स यताकोलाई लेट गरिहाल्नुहोस्, माइनस एक्स इज इक्वल्स टू थीटा, किनकि एङ्गलले सिग्निफाई गर्छ। और माइनस एक्स इज इक्वल्स टू कस थीटा, बुझिहाल्नुभयो यो पनि। और एक्स इज इक्वल्स टू माइनस कस थीटा। अब माइनस कस थीटा कहिले हुन्छ, आका घर पाई पाई माइनस थीटा, आका घर साइनको घर गइहाल्छ 2 इन्टु। त्यही कारण 2 इन्टु भएको कारण इभन फङ्सन भएको कारणले गर्दा कसको कस नै बस्छ, तर अर्काको घरको कारण माइनस हुन्छ। त्यही माइनसलाई मैले हाल्नुको लागि पाई माइनस थीटा चलाएँ। अब यो चिज यता आउँदा के हुन्छ, कस इन्भर्स एक्स इज इक्वल्स टू पाई माइनस थीटा, और थीटा इज इक्वल्स टू पाई माइनस कस इन्भर्स एक्स। यसलाई इक्वेसन 2 बनाउनुहोस्, यसलाई 1 बनाएको जस्तै। अब कम्पेरिङ 1 and 2 we get के पाउँछु, we get comparing 1 and 2 we get cos inverse minus x is equals to pi minus cos inverse x, hence proved. So बुझ्नु भइहाल्यो। त्यसरी अरूको पनि तपाईँले प्रुफमा tan इन्भर्सको पनि प्रुफ गर्न सकिहाल्छ। अब लास्ट प्रपर्टी म तपाईँलाई देखाउँदैछु। यो लास्ट प्रपर्टी छ, अलिक इम्पोर्टेन्ट नै छ। साइन इन्भर्स एक्स इज इक्वल्स टू कसेक इन्भर्स 1/x, सेक कस इन्भर्स एक्स इज इक्वल्स टू सेक इन्भर्स 1/x, भाइसी भर्सा। त्यो पछि भाइसी भर्सा पनि हुन्छ है। अनि माने यो भनेको यो भइहाल्छ। यहाँ सेक इन्भर्स एक्स भने हामी कस इन्भर्स 1/x पनि लेख्न सक्छौँ। सो त्यसरी tan इन्भर्स x इज इक्वल्स टू कट इन्भर्स 1/x। मजाले लेखौँ, अलिक छिटो भिडियोजलाई सानो बनाउनुको लागि म छिटो बनाउँदैछु। तपाईँहरू बुझ्नुको लागि भिडियो पजहरू गर्दै पनि हेर्न सकिहाल्नुहुन्छ। अब यो चिज बुझिहाल्नुभयो आरामले। अब यही चिज म अब एक प्रुफ गरेर देखाइदिन्छु। एउटाको प्रुफ देखाइदिन्छु, तपाईँहरूले अरूको पनि बुझ्न सकिहाल्नुहुन्छ। त्यहाँदेखि त आफूले गर्दा पनि भइहाल्छ। प्रुफहरूको मैले कन्सेप्ट दिने काम, मेरो अब्जेक्टिभ थियो कन्सेप्ट मजाले बुझाइदिएको छु तपाईँहरूलाई। अब हिसाब टक टक टक, अब भोलिदेखि म हिसाब गर्न थाल्छु त्यही एसएनडेको बुकबाट। अब यहाँनिर एउटाको प्रुफ देखाइदिन्छु। नम्बर 1, साइन इन्भर्स एक्स इज इक्वल्स टू लेट गरिहालौँ, लेट साइन इन्भर्स एक्स इज इक्वल्स टू थीटा, और एक्स इज इक्वल्स टू साइन थीटा, और कसेक थीटा भनेको कति हुन्छ, 1/x। अभियस हो, रेसिप्रोकल हो कसेक थीटा भनेको। और थीटा इज इक्वल्स टू 1 बनाइराखौँ, और थीटा इज इक्वल्स टू कति हुन्छ, कसेक इन्भर्स 1/x, cosec inverse 1/x 2. So from 1 and 2 we get, from 1 and 2 we get
sin इन्भर्स x इज इक्वल्स टु cosec इन्भर्स 1/x। त्यसैले अरूको पनि यिनीहरूको पनि प्रुफ गर्न सक्नुहुनेछ। त्यसैले किताबमा तपाईँले अब जेनरली किताब जे बुझाउनु पर्ने कन्सेप्ट दिने कुरा मैले तपाईँहरूलाई बुझाइहालेँ। अब जे तपाईँहरूलाई मेन जे छ कि यो जुन चाहिँ कन्सेप्ट छ यो कन्सेप्ट त मैले तपाईँलाई दिइहालेँ। अब जुन चाहिँ त्यो फर्मुलाहरू छ त्यो फर्मुला त तपाईँहरूले जेनरली किताबबाट पनि हेर्नु सकेन त कि जेनरली म तपाईँहरूलाई त्यही रेकमेन्ड गर्छु किताब हेर्नुहोस्, किताबबाट हेरेर बुझिहाल्नुहुन्छ। किनकि त्यो फर्मुलाहरू मल्टिपल र सब मल्टिपल जुन चाहिँ क्लास 11मा हामीले पढाइथ्यो त्योसित जेनरल रिलेटेड छ। त्यो कसरी भयो त्यो किताब हेरेर पनि बुझ्नु सकिहाल्नुहुन्छ। कन्सेप्ट बुझाउनु मेन थियो, कन्सेप्ट त मैले बुझाइदिइहालेँ। फर्मुला त्यो नाथे रटेर गर्नु केही पनि ठुलो कुरा खालि यति हो कि फर्मुला चाहिँ तपाईँ मजाले याद गरेर औँलाको टुप्पोमा जुन चाहिँ भन्छ नि मुखको टुप्पोमा हुनुपर्छ त्यो चाहिँ गरिराख्नुहोस्। भोलि मजाले म तपाईँहरूलाई 1 बाई 1 हिसाबहरू देखाउने छु एसएनजेको बुकबाट। त्यो चिजहरू हेर्नुहोस्, मजाले बुझिहाल्नुहुन्छ। सो यो चिजहरू भइहाल्यो। अब एउटा लास्ट प्रपर्टी देखाइदिइहाल्छु म तपाईँहरूलाई। लास्ट प्रपर्टी द्याट इज यो चिज पनि निकै इम्पोर्टेन्ट हो। sin इन्भर्स x प्लस cos इन्भर्स x इज इक्वल टु π/2। यो कहिले हुन्छ? x जब कहाँनिर लाइ गर्छ हाम्रो थाहै छ। यो थाहा भएकै कुरो हामीले, यो थाहा भएकै कुरो किनकि x कहाँनिर लाइ गर्नुपर्छ? ओपन इन्टरभल x के हुन्छ 1 र -1 को बिचमा हुन्छ। त्यसैले cosec इन्भर्स x र sec इन्भर्स sec र cos को कस्तो खालके थियो? sec र cos को कस्तो खालके थियो भन्दाखेरि यिनीहरूको भ्याल्यु -1 र 1 भन्दा के हुन्छ जहिले पनि ज्यादा। त्यही कारणले r माइनस -1 to 1। अब यही चिजलाई हामी अर्को पाराले पनि लेख्न सक्छौँ कसरी mod of x greater or equal to 1। 1 पनि हुन सक्छ तर जहिले पनि के हुन्छ 1 भन्दा ज्यादा। हैन यो मोडको लागि ग्रेटर इक्वल टु भन्दै चलाएको। यो चिजहरू त बुझ्नु भएकै छ होला क्लास 11 मा। फेरि यो डिफरेन्ट च्याप्टर्समा आउँछ। अब नेक्स्ट हुन्छ tan इन्भर्स x प्लस cot इन्भर्स x इज इक्वल टु π/2। x कहाँनिर लाइ गर्छ -∞ to ∞, या x इज द एलिमेन्ट अफ अल रियल नम्बर्स। सो यो चिजहरू यो प्रपर्टी यसको प्रुफ्सहरू पनि सजिलो खालके छ, किताबमा हेर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि किताबमा पाइहाल्नुहुन्छ प्रुफहरू। त्यस्तो इम्पोर्टेन्ट त्यस्तो बुझाउने कुरा पनि छैन। कन्सेप्ट मैले तपाईँलाई चाहिँ हो इन्भर्स कसरी भयो, बाइसेक्टिभ कसरी भयो, इन्भर्टेबल भयो, किन यसलाई इन्भर्स भनेको, कसरी sin x त sin x को डल्लै निकाल्यो भने त बाइजेक्टिभ हुँदैन, कसरी त्यसलाई डोमेन रेस्ट्रिक्ट गरेर इन्भर्टेबल बनायो साइन्सले म्याथमेटिसियन्सहरू बुद्धि लगाएर। सो त्यस्तो कुराहरू मैले तपाईँहरूलाई बुझाइदिइहालेँ किन यसलाई इन्भर्स भनेको, किन यो इन्भर्टेबलहरू इम्पोर्टेन्ट हो, बाइजेक्टिभ भन्ने चिजहरू इम्पोर्टेन्ट हो। त्यो मैले सबै चिजहरू तपाईँलाई आरामले बुझाइदिइसकेको छु। सो मजाले हेर्नुहोस्, मजाले बुझ्नुहोस्। अनि म लास्टमा यही भन्छु नि, म भोलिदेखि तपाईँहरूलाई सुरेन्द्रनाथको त्यो भेरी सर्ट जुन चाहिँ यो हाम्रो किताब छ जुन चाहिँ हाम्रो भाइ बहिनीहरूले चलाइबस्ने सुरेन्द्रनाथको यो किताबहरूबाट जुन चाहिँ यो भेरी सर्टहरूबाट म युज गर्नेछु ट्रिगोनोमेट्रिक इन्भर्स सर्कुलर फङ्सन। त्यसैले म पर्सिदेखि यो च्याप्टरसँगै मैले हिसाबहरू गराउने बित्तिकै म तपाईँहरूको निम्ति क्यालकुलस सुरु गरिहाल्नेछु। जुन चाहिँ यो म्याट्रिक्सहरू भन्दा पनि किन मैले क्यालकुलस सुरु गर्छु भनेको भन्दाखेरि किन भन्दा क्यालकुलसमा मार्क्स पनि निकै ज्यादा छ अनि अलिकति बुझ्नु पनि साह्रो छ। लेभलमा अलिकति भए पनि छुको होला कतिपय नानीहरूले, तर पनि अब अलिकति एडभान्सहरू छ। सिग्निफिकेन्स अफ डेरिभेटिभ, 99 नर्मलहरू छ, एरियाज बााउन्डेड पनि छ है, त्यस्तोहरू पनि छ। सो इन्टिग्रेसनहरू निकै नै आउँछ क्यालकुलसमा। सो त्यसमा मार्क्स पनि ज्यादा छ। त्यसै कारणले गर्दा म क्यालकुलस पनि थालिहाल्छु पहिला। क्यालकुलसको लागि त्यसै कारणले मैले क्यालकुलस थाल्छु भनेर नै मैले इन्भर्स गराइदिइहालेको, किनकि इन्भर्सको क्वेसनहरू निकै छ, त्यसमा फर्मुलाहरू पनि छ इन्भर्स रिलेटेड। त्यसै कारणले गर्दाखेरि मैले गराइदिइहालेको। सो म यही रेकमेन्ड गर्छु कि पहिला यो कतिपय कुरा 11को मजाले हेर्नुहोस्, एसोसिएटेड एङ्गल्सहरू, मल्टिपल सब मल्टिपल, यिनीहरूको फर्मुला याद गर्नु। फर्मुला त्यस्तो साह्रो पनि छैन। क्लास 11-12मा जुन चाहिँ तपाईँहरूले वाकिफ भन्छ, वाकिफै हुनुहुन्छ किनकि त्यो फर्मुलाहरूसँग, त्यो फर्मुलाहरू मजाले हेर्नुहोस्, बुझिहाल्नुहुन्छ। सो अनि लास्टमा म आफ्नो भ्युजहरूलाई यही भन्छु कि सब्सक्राइब पनि गरिदिनुहोस्, किनकि जति सब्सक्राइब गर्दै जानुहुन्छ त्यति नोटिफिकेसन पाउनुहुन्छ तपाईँहरूले। डेलीको डेली म सेयर गर्नु पनि त्यति भ्याउँदिनँ मान्छेहरूले। म मान्छे अरू भ्युजहरूलाई पनि जो 12 को स्टुडेन्ट पनि होइन, उनीहरू म अरू अन्य मान्छेहरूलाई पनि यही भन्छु कि साथीभाइहरूलाई यही भन्छु कि सेयर गरिदिनुहोस्। मलाई यो आफ्नो निम्ति भनेको होइन, जति सेयर गर्नुहुन्छ त्यति कोही भाइ बहिनीहरू पढ्नु सक्छ। नेपाली भाषामा आरामले मजाले बुझाइदिएको यो इन्भर्स सर्कुलर फङ्सन। सो दया गरी लास्टमा लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला, म त्यति भनेछु। धन्यवाद।